अहिले सुतिरहेको छ त्यसले हामीले यता पल्ला मिटर तल छ यो त त्यहाँ उफ्रेर जति नाचे पनि केही हुन्न
भएको थियो किन तपाईँ भुलिनु भयो क्या पल्ला रे साइलाले यही ले कताबाट बनाउनु सूर्य त यता यो रुख मात्रै आयो यता यो आओस् अब यो त अलिअलि अलिक क्लियर यता होइन यहाँ यो पुरा उताबाट नि आउँछ यताबाट नि आउँछ त्यहाँ गोप्रो छ यो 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 क्लियर पनि आओस् क्या दाइ यहाँबाट खिच्नु त यहाँबाट यो त्यहाँ त्यो बरफबाट बरफको पिछबाट दे यता एउटा खिच्नु दे ल बरफहरू हाल्नु सबै हाल्नु रिल्याक्स गरेर हुन्छ नि यता राम्रो भएको छैन अहिले राम्रो खिचिदिनु क्या मैले कटाइदिन्छु है कट्नु पर्दैन अहिले राम्रो भइहाल्यो नि राम्रो छैन अहिले के बनायो भने चाहिँ हामीले राम्रोसँग खिच्नु म राम्रोसँग नाच्छु धेरै बेर नाच्नु है त ल राम्रोसँग है ल फेर नजान्छ धेरै बेर नाच्नु है ल राम्रो आएको यो आइटम जाम अब पहिल्यै ढले यहाँसम्म पानी छ यार यहाँसम्म यता के बनाउनु नि बिन्ने रहेछ कि खतरा खतरा बन्द हुनु